के तपाईँ एउटा युट्युब च्यानल बनाउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि बेस्ट हुनेछ। र आज म सिकाउने छु एउटा प्रोफेसनल युट्युब च्यानल कसरी क्रिएट गर्ने, हाउ टु क्रिएट अ प्रोफेसनल युट्युब च्यानल। तपाईँ जुनसुकै क्याटेगोरीमा बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँको भ्लगिङ, गेमिङ, एजुकेसनल, कुकिङ, टेक्निकल, कमेडी इटिसी। र भिडियोलाई लेट नगरी अगाडि बढाउँ। सो लेट्स गो। एट फर्स्ट हामीले जिमेल ओपन गर्नुपर्दछ। जिमेल ओपन गरिसकेपछि साथीहरू तपाईँ यतातिर देख्न सक्नुहुन्छ आफ्नो जिमेल रहेको छ। यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि साथीहरू यता म्यानेज योर गुगल एकाउन्टको अप्सन छ। यसमा केही नगर्ने, तलतिर यसो गर्ने एड एनोदर एकाउन्ट। तपाईँले अब अर्को एकाउन्ट चुज गर्नुपर्दछ। हामीले अर्को एकाउन्ट बनाउनु पर्दछ। एड एनोदर एकाउन्टमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। गुगलमा क्लिक गरिसकेपछि साथीहरू तपाईँलाई प्याटर्न माग्छ, हुन्छ। त्यसपछि हामीले साथीहरू इमेल और फोन यसमा केही नगर्ने, क्रिएट एकाउन्टमा क्लिक गर्ने। फर वर्क और माई बिजनेसमा क्लिक गर्ने। फर माई पर्सनल युजमा क्लिक गर्दा पनि हुन्छ, एज योर चोइस। मैले चाहिँ यसमा क्लिक गरेँ। फर्स्ट नेम चाहिँ तपाईँ आफ्नो हिसाबले राख्नु होला। मैले चाहिँ आरबी टेक्वाटी राखेँ। र साथीहरू यता डेट राख्नु होला। यसरी फिल गर्नु होला दिएको। त्यसपछि तपाईँको अटोमेटिक जिमेल बनेर आउँछ। अथवा तपाईँलाई यो जिमेल मन परेन भनेपछि क्रिएट योर ओन जिमेल एड्रेसमा क्लिक गरेर आफ्नै प्रकारको जिमेल एकाउन्ट यस्तो टाइपको क्रिएट गर्न सक्नुहुन्छ। र मलाई चाहिँ अहिले 1 नम्बरवाला यो चाहिँ मन परेको छ र यसमा नेक्स्ट गरे। र पासवर्ड चाहिँ तपाईँ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। मैले चाहिँ पासवर्ड पुट गरेँ र मेरो चाहिँ गुगल एकाउन्ट खोलिसकेँ र आई एग्रीमा क्लिक गर्ने। क्लिक गरिसकेपछि साथीहरू केही बेर अलि टाइम लाग्छ, किनकि प्रोसेसिङ हुन्छ भनेपछि अब चाहिँ हाम्रो न्यू गुगल एकाउन्ट खुलिसक्यो। गुगल सर्भिस भइराखेको छ। अब चाहिँ साथीहरू म तपाईँलाई कसरी क्रिएट गर्ने सिकाउँछु। अब हामीले युट्युबमा क्लिक गर्ने, युट्युब ओपन गर्ने। युट्युब ओपन यस्तो प्रकारको इन्टरफेस आउँछ। यो इन्टरफेसमा तपाईँले यतातिर होम, सर्च, सब्सक्रिप्सन यु भन्ने छ। तपाईँले सिम्पली युमा क्लिक गर्नु होला। युमा क्लिक गरिसकेपछि साथीहरू माथितिर यता सेटिङको अप्सन छ। यो सेटिङको अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि स्विच एकाउन्टमा क्लिक गर्ने। स्विच एकाउन्टमा क्लिक गरिसकेपछि साथीहरू तलतिर हेर्नु होला। तपाईँको मेरो चाहिँ आरबी टेक्वाटी खुलिसकेको छ जिमेल एकाउन्ट। र यो जिमेल एकाउन्टबाट अब म खोल्छु युट्युब च्यानल। अब चाहिँ साथीहरू तपाईँहरूले ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला। युमा क्लिक गर्ने। क्लिक गरिसकेपछि साथीहरू यतातिर च्यानलको तलतिर क्रिएट च्यानल छ। यो अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि च्यानल नेम आरबी टेक्वाटी तपाईँ जुनसुकै दिनुहुन्छ। जस्तै मैले दिएँ आरबी भियालोजी भ्लग। मैले चाहिँ आरबी भ्लग दिएँ। तपाईँ ह्यान्डल चाहिँ आफै बनेर आउँछ। अथवा तपाईँलाई मन परेन भने तपाईँ आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। तर यसमा ध्यान दिनु होला, @ और नम्बरको युज गर्नु पर्दछ, किनकि नत्र ह्यान्डल युज हुँदैन। त्यसपछि ह्यान्डल बनिसक्यो, तपाईँ पिक्चर लगाउन सक्नुहुन्छ। म चाहिँ अब पिक्चर लगाउँछु भनौँ। ग्यालरीबाट पिक्चर लगाउने र यदि साथीहरू तपाईँलाई युट्युबको
लोगो कसरी बनाउने, युट्युबमा लोगो कसरी बनाउने कुरा थाहा छैन भनेपछि तपाईँ कमेन्ट बक्समा गएर एउटा राम्रो कमेन्ट गरिदिनु होला र म तपाईँको लागि अर्को भिडियोमा लोगो कसरी डिजाइन गर्ने भन्ने कुरा सिम्पल तरिकाले बताउने छु। र अहिले चाहिँ हाम्रो यो चाहिँ भइसक्यो काम। त्यसपछि हामीले क्रिएट अ च्यानलमा क्लिक गर्नु पर्दछ। हाम्रो प्रोसेसिङ भइराखेको छ। अब हाम्रो च्यानल चाहिँ क्रिएटेड भइसकेको छ। साथीहरू अझै पनि टाइम छ। तपाईँको युट्युब च्यानल क्रिएट त भइसक्यो, तर सब्सक्राइब चाहिँ कोही गर्न सक्दैन। किन भनेपछि तपाईँको यता प्राइभेसीमा ओन्ली प्राइभेट रहेको छ एकाउन्ट। त्यसलाई खोल्नुको लागि हामीले भ्यू च्यानलमा क्लिक गर्नुपर्दछ। भ्यू च्यानलमा क्लिक गरिसकेपछि एडिट च्यानलमा क्लिक गर्नुपर्दछ। गरिसकेपछि साथीहरू तलतिर तपाईँ देख्न सक्नुहुन्छ प्राइभेसीमा किप अल माई सब्सक्राइबर प्राइभेट, यसलाई चाहिँ अफ गर्नु होला। यो चाहिँ अन च्यानल खोल्ने बित्तिकै आउनु हुन्छ, यसलाई चाहिँ अफ गर्नु होला। र अब चाहिँ हाम्रो च्यानल कम्प्लिट भइसकेको छ। आई होप तपाईँहरूले चाहिँ केही न केही त कुरा सिक्नु भएको होला र यस्तै तरिकाको भिडियो म ल्याउने नै छु। कृपया हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा अन गर्नुहोला। र आजको यो भिडियो यहीँ समाप्त गरौँ। धन्यवाद।